नमस्कार आदरणीय साहित्य अनुरागी सर्जक स्रष्टा महानुभावहरू, आजको यस 43औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। र आज मिति 2078 साल मङ्सिर महिनाको 15 गते बुधबारका दिन, तदनुसार 1 डिसेम्बर 2021 माघ कृष्ण द्वादशी को दिन सदाका बुधबार झैं आज पनि म 5 वटा लघु कथाहरू लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। अनि यहाँहरूलाई यस लघु कथा पाठ्य श्रव्य दृश्य समूहमा जोडी आफ्ना अमूल्य प्रतिक्रियाहरू कमेन्ट मार्फत यहाँ राखिदिन हार्दिक अनुरोध गर्दछु। र यहाँ हामीसँग दुईजना जोडिनु भएको छ र यस लघुकथा पाठ्य श्रव्य दृश्य लाइभ हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई आफ्ना अमूल्य कमेन्ट्सहरू कमेन्ट बक्समा राखिदिन म हार्दिक अनुरोध गर्दछु। र आज मैले 5 वटा लघुकथाहरू यहाँ वाचन गर्ने जमर्को गरेको छु र लघुकथाको शीर्षकहरू रहेको छ चार ज्वाइँ, जुन बालकृष्ण काफ्लेज्यूको रचना रहेको छ भने त्यसैगरी आवश्यकता इन्दिरा चापागाईज्यूको रचना रहेको छ र त्यसैगरी नयाँ प्रश्न खगेन्द्र बस्यालज्यूको रचना रहेको छ भने कञ्चन र कलचुडी बिजु सुवेदी विजयज्यूको रचना रहेको छ। अनि 5औं रचना रहेको छ मृत्यु, जुन कि नारायण कोइरालाज्यूको रचना रहेको छ। र म यहाँ हामीसँग लाइभ जोडिनु हुने सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूलाई आफ्ना प्रतिक्रियाहरू कमेन्ट बक्समा राखिदिन अनुरोध गर्दछु। यहाँ हामीसँग रूपेश सदाईजी जोडिसक्नु भएको छ। उहाँले सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ। नमन सर। त्यस्तै लक्ष्मी रिजाल म्याडम जोड्नु भएको छ, नमस्ते भनेर लेख्नु भएको छ, नमस्ते म्याडम। त्यसैगरी बालकृष्ण काफ्लेज्यू पनि जोडिनु भएको छ, नमस्कार सम्पूर्ण साहित्य अनुरागी मित्रहरूमा भनेर लेख्नु भएको छ, नमस्कार सर। र यहाँहरू सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि यस लघुकथा पाठ्य श्रव्य दृश्य समूहमा हार्दिक स्वागत गर्दछु। र हामीसँग जोडिनु हुने समस्त महानुभावहरूलाई आफ्ना प्रतिक्रियाहरू कमेन्टमा राखिदिन हार्दिक अनुरोध गर्दछु। र अब भने म आजको पहिलो लघुकथा चार ज्वाइँ शीर्षकको लघुकथा वाचन गर्न अनुमति चाहन्छु, जुन कि यो बालकृष्ण काफ्लेज्यूको रचना रहेको छ। र कथा यसरी अगाडि बढ्छ। बिहानको ठीक 11 बजेको समय थियो। पिठे निकै हतारमा घर फर्किँदै थियो। उसका दुवै हातमा 4-5 वटा पारदर्शी झोला थिए। सबै झोलाभरि खाद्य सामान सवार थिए। पिठे हाट भरेर फर्केको कुरा सहजै अनुमान लगाउन सकिन्थ्यो। चर्को घामको रापले पिठे अलि रन्थनिएको थियो। पसिनाले खलखली भएको थियो। घरको दलानमा उभिएका गुरुजीले बाटोमा लम्कदै गरेको पिठेलाई देखे। गुरुजीले पिठेलाई, ए पिठे, एकछिन यता आइज न भन्दै बोलाए। के ल्याइस् पिठे? गुरुजीले सोधे। उसले जवाब दियो, घरभरि पाहुना छन्,
साग सब्जी र चामल अनि नुन भुटुन किनेर फर्केको नि हजुर। उसले झोलाको पातका 2 लामा बिडी निकाल्यो। गुरुजीले भित्रबाट आगाको अगुल्टो ल्याए। दुवैले एक एक बिडी तानेर सके। गुरुजीले पिठेलाई प्रश्न गरे, अनि के कति पाहुना आए नि पिठे यो दशैँमा? ऊ फटाफट जवाब दिन थाल्यो। 3 छोरी 4 ज्वाइँ आए। नाति नातिनी सबै आए। 2 भान्जा पनि यसै पालि आए। गुरुजी छक्क परे। एकछिन घोरिए पनि। फेरि गुरुजीले बोले, होइन ए पिठे, त्यो 3 छोरी 4 ज्वाइँ भनेकै बुझिन मैले। अलि प्रष्टसँग भन त कुरा के हो? पिठे अलि नजिकै आयो। गुरुजीसँग साउती मार्यो। आखिर कुरा रोचक थियो। पिठेकी जेठी छोरीले अर्का ज्वाइँसँग दोस्रो विवाह गरेको कुरा गुरुजीलाई थाहा भयो। पहिलो ज्वाइँसँग हुँदा 2 सन्तान जन्माइसकेकी थिए उसले। बाध्यताले बिचरा ती ज्वाइँले पनि अर्की बिहे गरेका थिए। 2 छोरा पनि अर्कीपट्टि भएकै थिए। ज्वाइँ 4 जनाका बाबु थिए। दशैँमा छोरा छोरीलाई मावली ल्याइदिन अघिल्ला ज्वाइँ पनि हरेक वर्ष आउँथे पिठेका घरमा। पिठेका 3 छोरी, नयाँ जेठा ज्वाइँ र पुराना जेठा ज्वाइँ सहित 4 ज्वाइँ लगायत अन्य समेत दशैँमा पाहुना थिए सम्पन्न। यो मिठो र एकदमै रोचक कथा हाम्रो बालकृष्ण काफ्लेज्यूको रचना रहेको थियो र यस लघुकथामा हाम्रो समाजमा जुन बहुविवाहको चलन छ त्यसलाई उजागर गर्नुभएको छ। एउटा व्यक्ति आफ्ना श्रीमती हुँदाहुँदै पनि पारिवारिक कारणले अथवा आफ्नै कारणले पनि अर्की ब्याहेर ल्याउने गरेको कुरा यसमा उजागर गरिएको छ र यस लघुकथामा कथाकारज्यूले छोराछोरी जन्मेको जुन साना बालबच्चाहरू हुन्छन् ती बच्चाहरू मावलतिर जान एकदमै रमाइलो मान्छन् र यस कथामा जेठा ज्वाइँले आफ्नो जुन पुरानो ससुराली हुन्छ त्यहाँ आफ्नो नानी बाबुहरूलाई दशैँमा लगेको कुरालाई यहाँ उजागर गरिएको छ भने त्यसै गरी यहाँ पिठेको परिवारमा दशैँको बेला धेरैजना मान्छेको यहाँ जमातले रमाइलो त भएकै छ र कतै न कतै यी तिहारहरूमा धेरैजना मान्छे आइदिएर अलिक अप्ठ्यारोको स्थिति पनि सिर्जना भएको हुन्छ। खर्चहरू पनि बढेको कुरा यसमा इङ्कित गर्नुभएको छ यहाँ कथाकारज्यूले र समग्रमा यी तिहारहरूमा रमाइलो जति धेरैजना आयो त्यति धेरै रमाइलो पनि हुन्छ र हामीसँग जोडिनु भएको छ यहाँ राजकुमार कार्कीज्यू। नमस्कार सबै महान भावहरूलाई भनेर लेख्नु भएको छ अनि हामीसँग लाइभ जोडिनु हुने सम्पूर्ण महान भावहरूलाई आफ्ना प्रतिक्रियाहरू सल्लाह सुझावहरू यस कमेन्ट बक्समा राखिदिन म हार्दिक अनुरोध गर्दछु। मेरो स्क्रिनमा अहिले 4 वटा कमेन्टहरू मात्र देखिएको छ। यहाँहरूलाई भने म आफ्ना प्रतिक्रियाहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र अब भने म दोस्रो लघुकथा वाचनतर्फ लम्किन चाहन्छु।
र दोस्रो लौकथाको शीर्षक रहेको छ आवश्यकता, जुन कि इन्दिरा चापागाईज्यूको रचना रहेको छ। आवश्यकता, यसलाई वाचन गर्न गइरहेको छु र त्यसपूर्व यहाँहरूलाई आफ्नो प्रतिक्रियाहरू, तपाईलाई आजको यो वाचन लौकथा वाचन कस्तो लागिरहेको छ, आफ्ना अमूल्य प्रतिक्रियाहरू तपाईहरू यस कमेन्ट बक्समा राखिदिन म हार्दिक अनुरोध गर्दछु। र अब भने म दोस्रो लौकथा आवश्यकता लौकथा वाचन गर्न गइरहेको छु। मेरो कलेजका साहित्यका प्राध्यापक लौकथा विज्ञ मेरा आदरणीय गुरु कहाँ पुगे। गुरुदेव, मैले लौकथा संग्रह निकाल्न लागि कि सम्पादन गरिदिनु पर्यो। पेन ड्राइभ दिँदै अनुरोध गरे। उहाँले कम्प्युटरमा राख्नुभयो र सर्र हेर्नुभयो। कति भयो तिमीले लौकथा लेख्न थालेको? 2 वर्ष भयो गुरुदेव। कसरी सिक्यौ? यो कोरोना बन्दाबन्दीको समयमा विभिन्न लौकथाका फेसबुक पेजमा जोडिए, अध्ययन गरे, अभ्यास गरे, खुसी हुँदै भने। अनुहार बिगार्दै मतिर हेर्नुभयो र भन्नुभयो, लौ यस्तो पनि लौकथा हुन्छ? किन भएन? लौकथाका विभिन्न फेसबुक पेजमा राख्दा धेरैले मन पराएका र वाहवाही पाएका लौकथा पो हुन् त। सफाई दिने प्रयास गरे। होला तिम्रो कुरा, तर लौकथा सिद्धान्त, विशेषता, तत्त्वहरू, न्यूनतम मापदण्ड त पुग्नु पर्यो नि। धेरैले यस्तै लेख्छन्। अनलाइन पत्रिकाले पनि छापेकै हुन्छन्। राम्रा प्रतिक्रिया पनि आउँछन्। पाठकको मन छुनु आफैमा मापदण्ड होइन र गुरुदेव। सबै पाठकलाई सबै कुराको ज्ञान नहुन सक्छ। कसैलाई विषय मन पर्ला, कसैलाई भाव मन पर्ला। राम्रो प्रतिक्रिया त दिइहाल्छन् नि। कुनै विज्ञले राम्रो भनेका छन् तिम्रा लौकथालाई? म खिन्न भएँ, वाल्ल परे। किनभने मैले लौकथा सम्बन्धमा खासै अध्ययन गरेकै छैन। गुरुले फेरि भन्नुभयो, लौकथा हुनलाई सूक्ष्म विषयवस्तु, छोटा आकार, सूत्रात्मक वाक्य, कौतूहलतापूर्ण समापन, थोरै पात्र, विपरीत भावमा समापन, गहन सन्देश, बीजवाक्यको व्यवस्थापन अपरिहार्य तत्त्व हुन्। लेखन शैली राम्रो छ, तर 5-7 बाहेक तिम्रा लौकथा निबन्ध, संस्मरण, डायरी लेखन र छोटा कथा जस्ता छन्। अब मेरा ओठ तालु सुके। संग्रह निकाल्ने कत्रो सपना बोकेर यति मेहनत गरेर लेखेको रिस पनि उठ्यो। मेरो मात्र दोष हो त गुरुदेव? हजुर जस्ता लौकथा विज्ञ र खुलेका विभिन्न फेसबुक पेज, अनलाइन पत्रिकाको कर्तव्य हुँदैन? जुनसुकै लेखलाई लौकथा भन्दा चुप लागेर बस्ने या छापिदिने? सबै मिलेर चलचित्रको हकमा सेन्सर बोर्ड जस्तै संस्था बनाउनु पर्यो नि, लौकथाको कसी लगाउनका लागि पनि। यहाँ एकदमै रोचक र मार्मिक लौकथा, यहाँ आवश्यकता भन्ने लौकथा हाम्रो इन्दिरा चापागाईज्यूको रचना रहेको थियो। यहाँ यस लौकथा मार्फत कथाकारज्यूले धेरै नै मेहनत गरी कतिका नयाँ सर्जकहरूले आफ्ना रचनाहरू रचेका हुन्छन् र ती नयाँ सर्जकहरूलाई सिद्धान्त, त्यसै गरी ती कथाका तत्त्वहरू
अनि पात्रको अवस्था अनि कस्तो सूत्रात्मक लेख्ने के गरी भावहरू कसरी प्रस्तुत गर्ने भन्ने कुरा थाहा नभएर लामा लामा कथाहरू लेख्न मरिहम्मे गरी परिश्रम गरी लेखेका हुन्छन् र ती मापदण्डमा नपरेर छनौट नहुँदा अलिकति दुःख लाग्ने कुराहरूलाई यहाँ उल्लेख गर्नुभएको छ। त्यसै गरी लघुकथा क्षेत्रमा लघुकथाहरूको सिद्धान्तलाई पालन गरी लघुकथा लेख्नुपर्छ भन्ने कुराहरूलाई उजागर गर्न एउटा बोर्ड नै खडा गर्नुपर्छ। सेन्सर बोर्ड जस्तै बोर्ड खडा गर्नुपर्छ जसले कुन लघुकथाको मापदण्डभित्र पर्यो परेन भनेर सर्जकहरूलाई समयमै सचेत गरायो भने ती सर्जकहरूको मेहनत पानीमा जाने अवस्था आउने थिएन भन्ने यस लघुकथा मार्फत कथाकारज्यूले व्यक्त गर्नुभएको छ। र वास्तवमा पनि कतिपय नयाँ लघुकथा कारहरूले लघुकथा कस्तो हुनुपर्छ, यसका तत्त्वहरू के हुन् र यसलाई कसरी समापन गर्ने भन्ने कुराको ज्ञान नभएर धेरै नै मेहनत गरी लेखेका कथाहरू छनौटमा नपरेको हामी सुन्न पाउने गरेका हुन्छौँ र यसले गर्दा यो लेखकहरूमा भएको जुन लेखन चाहना हुन्छ त्यो पनि मरेर जाने अवस्थाहरू आउँदछ। त्यसैले यी लघुकथा लेखन गर्ने सर्जकहरूलाई समयमै त्यसको खोराकहरू दियो भने पक्कै पनि सर्जकहरूले सचेत भएर रचनाहरू सिर्जना गर्नेछन् र अगाडि आफ्नो यो साहित्य यात्रा अगाडि बढाउनेछ भन्ने कुरा यस लघुकथा आवश्यकता लघुकथा मार्फत यहाँ इन्दिरा चापागाईले हामीलाई सचेत गराउनु भएको छ। र यस लघुकथा पाठ्य श्रव्य दृश्य समूहमा अहिले लाइभ हेर्नुहुने सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूलाई आफ्नो विचारहरू यस कमेन्ट बक्समा राखिदिन म हार्दिक अनुरोध गर्दछु। र मेरो स्क्रिनमा कमेन्टहरू नदेखिएको हो कि 4वटा कमेन्टहरू मात्र म यहाँ हेरिरहेको छु। तपाईहरुले कमेन्ट गर्नु भएको होला, गर्नु हुँदैछ भनेर मलाई लाग्दैछ। अनि अलि प्राविधिक कठिनाइले गर्दा नदेखिएको कि जस्तो पनि लाग्दैछ। यहाँ यो अहिले भर्खरै हामीले आवश्यकता लघुकथा सक्यौं र आजको तेस्रो लघुकथा रहेको छ नयाँ प्रश्न, जुन खगेन्द्र बस्यालज्यूको रचना रहेको छ। यो आजको यो तेस्रो लघुकथा खगेन्द्र बस्यालज्यूको लघुकथा वाचन गर्न गइरहेको छु र यो वाचन पूर्व म सम्पूर्ण हाम्रो लाइभमा जोड्नुहुने साहित्य अनुरागी महानुभावहरूलाई आफ्ना अमूल्य प्रतिक्रियाहरू कमेन्ट मार्फत राखिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अनि अब भने नयाँ प्रश्न शीर्षकको लघुकथा जुन कि खगेन्द्र बस्यालज्यूको रचना रहेको छ, यसलाई वाचन गर्न म गइरहेको छु। उनी एका बिहानै पण्डित कहाँ पुगिन्। उनले सोधे, तपाईलाई के समस्या आइलाग्यो? निकै चिन्तित हुनुहुन्छ। 1 से 1 लायक छोराहरू पाउनु भएको छ। स्वास्थ्य पनि सबैको राम्रो देखिन्छ। सम्पत्तिको पनि कमी छैन।
उनले भनिन्, तर मेरो पीडा बेग्लै छ। सबै कुरा तपाईलाई भन्न मिल्दैन। उनले भने, संक्षेपमा भन्नु न। त्यसै म कहाँ आउनु भएन। उनी निकै बेर गहभरि आँसु राखेर भनिन्, छोरा पाउन मङ्गल चौथीको पूजा गर्ने सल्लाह धेरैलाई दिनुभएको छ। अब छोरी पाउन कसको पूजा कुन विधिले गर्नुपर्नेछ, मलाई सही सल्लाह दिनुहुन्छ कि? तिलोत्मा 9 सरस्वती पथ रूपन्देहीबाट कथाकारज्यूले यो लौकथा लेख्नु भएको थियो। वास्तवमा पनि हाम्रो यो पुरुषसत्तात्मक समाजमा यहाँ पुरुषहरूको प्रधानता रहेको छ र प्रत्येक परिवारमा हरेक व्यक्तिको चाहना हुन्छ कि सन्तानको रूपमा छोरा नै होस् र धेरैले छोरा पाउनु पनि भएको छ र यस्तो छोरा पाएको व्यक्तिहरूमा पनि अब छोराबाट सुखको प्राप्ति नहुने अवस्था हाम्रो समाजमा देखिन्छ। अनि यस्तो अवस्थामा व्यक्तिहरूले एउटा छोरी भइदिएको भए छोरीले नै सेवा सुस्कार गर्थ्यो कि भन्ने लागेर यहाँ छोरीको कामना पनि गर्ने गरेको पाइन्छ। र जुन यहाँ खगेन्द्र बस्यालज्यूले आफ्नो नयाँ प्रश्न नामक यो लौकथामा एकदमै छोटो र मिठो लौकथामा लेख्नु भएको छ, प्रस्तुत गर्नुभएको छ। र वास्तवमा पनि छोरा र छोरी एक समान हुन्, यसमा विभेद हुनु हुँदैन र छोराले पनि आफ्नो आमा बुवाको बुढेसकालमा सेवा सुस्कार गर्नुपर्छ। यो दायित्व उसको दायित्व हो र उसले आफ्नो दायित्व बिर्सिनु हुँदैन। र यहाँ छोरी पाउने जुन चाहना रहेको छ त्यसलाई यस लौकथामा नयाँ प्रश्न नामक लौकथामा उजागर गरिएको छ। मेरो स्क्रिनमा कमेन्टहरू नदेखिएर बिजोग भएको छ, यसको लागि म क्षमा प्रार्थी छु। कमेन्ट र यहाँ सम्पूर्ण साहित्य अनुरागी सर्जक स्रष्टा महानुभावहरूलाई म कमेन्ट मार्फत आफ्ना प्रतिक्रियाहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु। र अब भने आजको चौथो लौकथा कञ्चन र कल्चुडी नामक लौकथा वाचन गर्न गइरहेको छु, जुन बिजु सुवेदी विजयज्यूको रचना रहेको छ। बिजु सुवेदी विजयज्यूको रचना कञ्चन र कल्चुडी। दुई केटीहरू थिए, एउटीको नाम कञ्चन थियो भने अर्कीको नाम कल्चुडी थियो। कञ्चन र कल्चुडी एकदमै मिल्ने साथी थिए। नाम जस्तै कञ्चनको स्वभाव राम्रो थियो। कञ्चन कुनै केटासँग पनि कुरा नगर्ने खालकी थिए। कल्चुडी भने हरेक पटक कुनै न कुनै केटासँग आफ्नो लफडा भएको किस्सा जसलाई पायो त्यसलाई सुनाउँथे र आफूलाई भएको यस्ता समस्याहरूको समाधान गर्न हार गुहार मागिरहन्थे। त्यस्तो बेला कञ्चनले कल्चुडीलाई केटाहरूको सङ्गत गरेर आफ्नो जीवनलाई नरकमा नपार्न सल्लाह दिन्थे। उनीहरू दुवैको रविसँग मित्रता गाढा भएको थियो। यी दुवै कुराले यिनीहरूका बारेमा एसएसपी प्रमोदलाई अनुसन्धान गर्न खोराक भएको थियो। कुरो के भने
एक दिन रविले एकाएक आत्महत्या गरेको थियो। अनुसन्धान गर्नका लागि त्यहाँ सुसाइड नोटहरू केही पनि प्रहरीले फेला पार्न सकेका थिएनन्। केस ह्यान्डल गर्ने एसएसपी प्रमोदले कञ्चन र कलचुडीको फेसबुक सिज गरे अनि पासवर्ड ह्याक गरे। त्यसपछि फेसबुकका उनीहरू दुईटीकै भिडियो च्याट गरेका डाटाहरू प्रहरीले एसएसपी प्रमोदको रहोवरमा अनुसन्धान गरे। अनुसन्धानबाट प्रहरीले कञ्चनले प्रयोग गर्ने फेसबुकको मद्दतले अनेकौं केटाहरूलाई फसाएर कञ्चनले बेश्याले भन्दा नराम्रो हरकत गरेको प्रमाणहरू फेला पारे। कञ्चनको फेसबुकको फ्रेन्ड लिस्ट तथा पेजहरू उठ्याउला केटाहरूसँगको फोहोरी खेलहरू देखेर प्रहरीहरू नै लाजले अवाक भए। उनको कुनै पनि यस्तो डाटा थिएन जसले उसलाई कञ्चन झैं निर्मल साबित गर्न सकोस्। यता अर्की केटी बाहिरी रूपमा नराम्री चरित्रका भने कि कलचुडीको भने फ्रेन्ड लिस्टमा एकजना केटाहरू पनि थिएनन् र उनको स्वभाव यति राम्रो थियो कि वास्तवमा उसको नाम कञ्चन हुनु पर्थ्यो। अनेकौं अनुसन्धान गर्दा पनि उसको फेसबुकको कुनै पनि डाटाबाट उसलाई नराम्री केटी भनेर प्रमाणित गर्ने कुनै आधार थिएन। वास्तवमा उनले आफू नराम्रो केटाहरूसँग फँसेको कुरा सुनाएर त्यसको प्रतिक्रिया पाएका आधारमा आफ्ना लेख रचनाहरू तयार पारेर इन्टरनेटमा पोस्ट गर्थे। यो मङ्सिर 6 गते बिजु सुवेदी विजयज्यूले लेखेको रचना थियो। यसमा दुईटा पात्रको चरित्रलाई यहाँ दर्शाइएको छ यस कथामा। अनि कुनै पनि व्यक्तिको चरित्र उसको बानी व्यवहारबाट हामी पत्ता लगाउने गर्छौं। तर कहिलेकाहीँ जुन व्यक्ति बाहिरबाट जस्तो देखिन्छ भित्रबाट त्यस्तो नहुन पनि सक्छ। यस कथामा कथाकारज्यूले कञ्चन नामकी केटी बाहिरबाट हेर्दा एकदम सभ्य र सुशील देखिने गरेकी तथा कलचुडी नामकी केटी को चरित्र अलिकति उच्छृङ्खल खालको र चकचके खालको देखाइए पनि वास्तविकता पछि अनुसन्धान गर्दा कञ्चन नामकी केटीको चरित्र खराब रहेको तथा कलचुडी नामको व्यक्ति अथवा पात्रको चरित्र एकदम सफा सुग्घर रहेको कुरा यसमा दर्शाइएको छ। वास्तवमा पनि कुनै पनि व्यक्ति जो फेसबुकमा कुनै कथा लेखेर अथवा कुनै कुरा लेखेर पोस्ट गर्छन् त्यो वास्तवमा उसको आफ्नै जीवनमा घटेको घटना हो भनेर हामी प्राय अड्कल गर्छौं। तर त्यो वास्तविकता नहुन पनि सक्छ। उसले आफ्नो वरिपरि भोगेका घटनाहरूलाई आफैले भोगेको घटना सरह प्रस्तुत गरी र पाठकहरूको प्रतिक्रिया पाउनको लागि पनि लेखेर फेसबुक पेजहरूमा पोस्ट गरेको हुन सक्छ। त्यसैले कसैले कुनै कथा अथवा कुनै लेख रचना फेसबुक पेज अथवा कुनै अर्कै माध्यमबाट प्रस्तुत गर्दा उसले आफ्नो व्यक्तिगत जीवनलाई नै आधार मानेर लेखेको भन्ने कुरा अड्कल गर्नु कदापि पनि हुँदैन र हामीले गर्नु हुँदैन र त्यसैको अनुसारले उसको चरित्रको व्याख्या पनि गर्नु गलत हुन सक्छ भन्ने कुरा यस कञ्चन र कलचुडी कथाबाट हामी स्पष्ट बुझ्न सक्छौं। र म यहाँहरूलाई आफ्नो प्रतिक्रियाहरू यस कमेन्ट बक्समा राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु
मेरो स्क्रिनमा प्रतिक्रियाहरू नदेखेर अलिकति अप्ठ्यारो सिर्जना भएको छ। यसको लागि म क्षमा प्रार्थी छु। अनि यहाँ बालकृष्ण काफ्लेजीको लौकथाका तत्त्वहरू प्रस्तुत गर्नुहुन्छ। कथाकार अति मार्मिक छ। वास्तवमा पनि मार्मिक। त्यस्तै अनुग्रह राणा मगरज्यू आहा गजबको लौकथा भनेर लेख्नु भएको छ। त्यसै रूपेश कुमार सदाईजीले मिठो वाचन भनेर लेख्नु भएको छ। अनुग्रह राणाजीले आहा गजबको लौकथा भनेर लेख्नु भएको छ। र म हामीसँग लाइभ जोडेर अमूल्य समय दिइराख्नु हुने सम्पूर्ण साहित्य अनुरागी महानुभावजीहरूलाई आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा राखिदिन म अनुरोध गर्दछु। अहिले बने प्रतिक्रियाहरू 2-3 वटा प्रतिक्रियाहरू मेरो स्क्रिनमा देखिएको छ। र अब भने म आजको यो अन्तिम लौकथा जुन कि मृत्यु शीर्षकको लौकथा रहेको छ, यसलाई वाचन गर्ने अनुमति चाहन्छु। जुन कि नारायण कोइरालाजीको रचना रहेको छ। मृत्यु लौकथा यसरी अगाडि बढ्छ। प्रश्न तेर्सियो। म एकछिन सोचेँ, कस्तो प्रश्न हो यो? के भनौँ के नभनौँ? उत्तर नै नभएको त होइन। वास्तविक उत्तर के हो भनेर अल्झिए। केही उत्तरहरू रोजे। धन कमाउने हो, उत्तर आयो होइन। इज्जत कमाउनु हो, फेरि उत्तर आयो होइन। मान सम्मान पाउनु हो, त्यो पनि होइन। के मर्न जानु हो त? होइन होइन। 4 वटा अप्सन पनि फेल खाएपछि मेरो मस्तिष्क तात्दै थियो, तर म शान्त बस्ने कोसिस गरेँ। फेरि एकपल्ट प्रश्न दोहोऱ्याउन भने, जन्मेपछि सबैले मान्नु नै पर्ने ध्रुव सत्य कुरो के हो? फेरि उत्तर दिएँ, अनुशासन, धैर्यता, आत्मविश्वास, भरोसा। उही जवाफ, होइन होइन। जन्मदिनको दिन मस्तिष्क नतताउँ भनेको त्यस्तो भएन। तात्तिँदै सोधे, के त? मृत्यु? यहाँ लौकथाकारज्यूले तानसेन पाल्पा हाल युएईमा बस्नुहुँदै गरेका नारायण कोइरालाज्यूले लेख्नुभएको यो लौकथा मृत्यु लौकथा अन्तिम लौकथा रहेको थियो। वास्तवमा पनि यहाँ एउटा प्रश्न सोधिएको रहेछ यो कथामा कथाका पात्रलाई कि जन्मेपछि सबैले मान्नु नै पर्ने ध्रुव सत्य कुरो के हो त? अनि यस लौकथामा यसको उत्तर मृत्यु भनेर यहाँ दिनुभएको छ। वास्तवमा पनि हामी जब यो संसारमा जन्मिन्छौँ अथवा कुनै पनि प्राणी जब जीवित अथवा सजीव प्राणी संसारमा पैदा हुन्छ त एक न एक दिन उसले मृत्युवरण गर्नै पर्छ। यो एकदम ध्रुव सत्य कुरा हो। र यही कुरालाई यस लौकथा मार्फत कथाकारज्यूले दर्शाउनु भएको छ। प्रसङ्ग जन्मदिनको रहेको छ। जन्मदिनका दिन कसैले पात्रलाई प्रश्न गरेको रहेछ कि यो संसारमा जन्मेपछि सबैले मान्नै पर्ने ध्रुव सत्य कुरा के हो भनेर। अनि विभिन्न अप्सनहरू
धन कमाउने उत्तर आयो, त्यसपछि इज्जत कमाउने, त्यसै गरी मान सम्मान पाउने, मर्न जानु हो त लगायत अनुशासन, धैर्यता, आत्मविश्वास र अन्त्यमा सही उत्तर मृत्यु भनेर आएको छ। र वास्तवमा पनि हरेक व्यक्तिले जन्मेपछि उसले मृत्युवरण गर्नै पर्छ। यही नै ध्रुव सत्य कुरा हो। त्यसैले हामीले हाम्रो यो जीवनमा अरूको भलाइ गर्ने, अरूमाथि उपकार गर्ने कामहरू गर्नुपर्छ, न कि धेरै सम्पत्ति कमाउने, धेरै पैसा अनि मान सम्मान पाउनको लागि अथवा भनौँ हामीले यो संसारमा सधैँको लागि बाँचिरहनुको लागि हामीले परोपकार गर्नुपर्ने हुन्छ। अरूको भलाइकोमा आफ्नो समय व्यतीत गर्नुपर्छ, अनि मात्रै हामी यो संसारमा अमर भएर बाँच्न सक्छौँ। र यही कुरा यस लौकथामा दर्शाउन खोज्नु भएको छ साङ्केतिक रूपमा कथाकारज्यूले। यो संसारमा हामीले 2 दिनको जिन्दगीमा लिएर जानु केही पनि छैन। त्यसैले हामीले धेरै लोभ लालच नगरिकन यो संसारमा परोपकार गर्नुपर्छ। र हामीसँग यहाँ यस लाइभ वाचनमा जोडेर आफ्ना अमूल्य समय दिनुहुने सम्पूर्ण सर्जक स्रष्टा साहित्य अनुरागी महानुभावहरूलाई म भित्री हृदयदेखि मुडी धन्यवाद दिन चाहन्छु। र आजको लौकथा जुन विभिन्न शीर्षकहरूको लौकथा रहेको थियो, पहिलो लौकथा थियो 4 ज्वाइँ बालकृष्ण काफ्लेज्यूको रचना, त्यसै गरी आवश्यकता इन्दिरा चापागाईज्यूको रचना, नयाँ प्रश्न खगेन्द्र बस्यालज्यूको रचना, कञ्चन र कलचोडी बिजु सुवेदीज्यूको रचना, र अन्तिम मृत्यु नारायण कोइरालाज्यूको रचना। यो वाचन सकिएको छ। र हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूलाई म भित्री हृदयदेखि फेरि पनि मुडी धन्यवाद दिन चाहन्छु। र अर्को बुधबार हाम्रो भेट हुने नै छ। यति भन्दै म आजको यस लौकथा पाठ्य श्रव्य दृश्य समूहबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। शुभरात्रि। यहाँको दिन शुभ बितोस्।